घरमा पाहुना आएको छ र मासु छैन भने हामी धेरै अत्तालिन्छौँ, तर अब नअत्तालिनुहोस् किनकि आजको रेसिपी मैले यस्तो लिएर आएको छु जो मासुलाई पनि जिताउँदछ। हेलो अनि नमस्ते, तपाईँहरूलाई स्वागत गर्दछु मेरो च्यानल सिमोन नेपाली खानामा। आजको यस भिडियोमा नयाँ रेसिपी सेयर गर्न गइरहेको छु जो एकदमै स्वादिष्ट बन्न जान्छ। त्यो रेसिपी हो सोयाबिनको अचार। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि जति पनि न्यू भ्युअर्सहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु है, अनि साइडमा रहेको बेल आइकन पनि दबाउनु नबिर्सिनुहोला। लौ त आजको रेसिपी सुरु गरौँ। मैले सोयाबिन लिएको छु। मैले लगभग 200 ग्राम सोयाबिन उठाएर तातो पानीमा भिजाउन गइरहेको छु। यसलाई हामी 5-10 मिनट पानीमा भिजाइराख्नुपर्छ। अब भिजाएको सोयाबिनलाई सफा पानीमा 2-3 पल्ट निचोड्दै धुनुपर्छ। यसरी धोए सोयाबिनमा रहेको एक प्रकारको गन्ध हटेर जान्छ र हाम्रो खाना एकदमै स्वादिष्ट बन्दछ। हामीले सोयाबिन धोइसकेका छौँ। अब हामी सोयाबिनलाई सानसानो भागमा यसरी काट्नुपर्छ। हामीले सबै सोयाबिन काटिसकेका छौँ। अब यसको निम्ति हामी इन्ग्रेडियन्ट्स तयार गर्दैछौँ। मैले प्याज राखेको छु, यसरी नै खोर्सानी स्वाद अनुसार, पहाडी टमाटर, अनि यसरी नै हामी टमाटर राखेका छौँ जो बजारमा सजिलैसँग पाउन सकिन्छ। मैले यो धोएर राखेको छु। अब हामी यसलाई काट्न जाँदैछौँ। तपाईँहरूले यो प्याज टमाटर काट्दाखेरि पातला पातला गरेर काट्नुहोला। हेर्नुहोस् त सोयाबिनको अचारको निम्ति हाम्रो इन्ग्रेडियन्ट्स पनि तयार भइसकेको छ। यो रेसिपी बनाउँदाखेरि जहिले पनि कुकरमा नै बनाउनु पर्दछ, अनि मात्र टेस्टी बन्दछ। र मैले पनि कुकर ग्यासमा राखिसकेको छु र मेरो कुकर गरम भइसकेको छ र म तेल एड गर्न गइरहेको छु। यो रेसिपी तयार गर्दाखेरि तेल जहिले पनि ज्यादा मात्रामा हाल्नुपर्छ। तपाईँले कतिजनाको निम्ति यो रेसिपी तयार गर्नुहुँदैछ त्यो अनुसारै तपाईँले तेल एड गर्नुहोला। मैले यसमा सानो कपको आधा कप जति तेल युज गरेको छु। हेर्नुहोस् त हाम्रो तेल गरम भइसकेको छ। अब म प्याज हाल्न गइरहेको छु। प्याज हालेर केही बेर भुट्न पर्दछ तेलमा। हाम्रो प्याज हल्का ब्राउन भइसकेको छ। अब हामीले काटेर राखेको सोयाबिनलाई यस कुकरमा हाल्न गइरहेका छौँ। अब हामी केही बेर प्याजसँग सोयाबिनलाई भुट्नेछौँ। अब यसरी नै हामी टमाटर अनि खोर्सानीलाई पनि एड गर्न गइरहेका छौँ। अनि यसरी नै केही बेर मजाले यसरी चलाउनुहोस्। मैले अघि नै हर्दी हालिसकेको छु अनि स्वाद अनुसार नुन पनि हालिसकेको छु र अब म धुलो खोर्सानी हाल्न गइरहेको छु। धुलो खोर्सानी जहिले पनि लास्टमा हाल्नुहोला। सबै सामानहरू हालेपछि फेरि यसलाई मजाले एकपल्ट चलाउनुहोस्। अब म आधा कप जति पानी एड गर्न गइरहेको छु। यो रेसिपी पकाउँदा ज्यादा पानी युज गर्नु हुँदैन। अब म यस कुकरको ढक्कन लगाएर 2 सिटीको लागि छोडिदिन्छु। हाम्रो सिटी लागिसकेको छ। अब सर्भ गर्नको निम्ति रेडी छ हाम्रो अचार। कम्ती सामानमा धेरै मिठो बनिने परिकार कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।